नमस्कार यहाँहरु सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ म कमल थापा दर्शक महानुभाव हामी आज अन्तर्राष्ट्रिय युवा दिवसको पूर्व सन्ध्यामा छौं विश्वमा रहेका सबै युवाहरू विश्व समृद्धि विश्व सुख विश्व शान्ति र भातृत्वका लागि सबै युवाहरू पर्याय बन्न सकोस् न कसैको लागि अमेरिका होस् न कसैको लागि नेपाल होस् न कसैको लागि इन्डिया होस् न कसैको लागि चाइना होस् तर विश्वकै शान्ति सद्भावमा यी युवाहरूको निरन्तर आफ्नो तर्फबाट यत्न बनिरहोस् यही शुभकामना दिन चाहन्छौँ आदरणीय दर्शक महानुभाव विशेष गरी आज हामीले ग्रामीण तहमा अझै विशेष गरी भन्यो भने भूमि तहमा सजग सचेत र उद्यमशील मानसिकता लिएर सामाजिक सेवा पनि आर्थिक आर्जन पनि र मुलुकको सेवा भाव बोकेर हिँडिरहेका महिलासँग एउटा प्रश्नबाट उहाँको अनुभव उहाँको यात्रालाई जोड्ने कोसिस गर्दैछौँ महिला पैसा कमाउन सफल हुने कि नेतृत्व लिन समर्थ हुने यो दुईवटा लाइन अलिक गम्भीर प्रकृतिको देखिए तापनि तर भूमि तहमा सक्रिय भएका महिलाहरूले सजग महिलाहरूले कसरी लिने गर्नुहुन्छ कसरी बुझ्ने गर्नुहुन्छ र सेरोफेरोलाई कसरी बुझिरहनु भएको छ र यसैको सेरोफेरोमा रहेर केही समसामयिक विषयलाई पनि उठान गरी आज हामीले यो संवादलाई विशेष बनाउने यत्न गर्दैछौँ र आज हामीसँग कुशल मङ्गल नर्सरी भलवाडीका सञ्चालक र विशेष गरी व्यावसायिक क्षेत्रबाट सामाजिक क्षेत्रबाट अझै हुन्छ भने महिलाहरूले त राजनैतिक क्षेत्रबाट यो देशलाई समाजलाई दिन सक्यौँ भने बल्ल बहुआयामिक परिवर्तन सम्भव छ भन्ने मत राख्नुहुन्छ कुशल मङ्गल नर्सरीका सञ्चालक युवा उद्यमी एम कुमारी पौडेलजी आज हामीसँग हुन्छ पौडेलजी कार्यक्रममा स्वागत छ धन्यवाद कमल ठिक छ हालखबर नर्सरीमा अहिले के हुँदैछ नर्सरीमा सदा जस्तै अब पसलहरूमा त्यही नै नयाँ बिरुवाहरू सिजन अनुसारका बिरुवाहरू बिक्री वितरण भइरहेका छन् र अहिले डेकोरेसनका सामानहरू गमलाहरू अनि विषादी तिनीहरू नर्सरी पनि विषादीबाट मुक्त हुन सकेन है हजुर विषादी भन्नाले अब औषधिहरू पनि हुन्छन् विषादी सहित अब त्यसमा चाहिने बिरुवालाई चाहिने औषधिहरू कीटनाशक त हुने नै भए यिनीहरूकै अब रोटेसन चलिरहेको छ ल बिरुवालाई बोटलाई रोग लागे त विषादी प्रयोग गराउँला अथवा रोग आउनै नदिनको लागि पनि सोही अनुसारको विभिन्न प्रकृतिका विषादीहरू प्रयोग गराउँला तर मान्छेको मनस्थितिमै रोग लाग्यो भने के गर्ने होला ग्रामीण भेगमा के गर्ने गर्छ एमजी त्यसको लागि त अब मानसिक मनस्थितिलाई उपचार गर्नलाई त पहिला आफू नै अब अलिकति सचेत भएर अब लाग्नुपर्ने हुन्छ एउटा नलेज लिएर जानकारीसहित अगाडि बढ्नुपर्ने हुन्छ ल म यो किन सोध्दैछु भने यसको पछाडिको एउटा प्रश्न छ म पछि तपाईँलाई सोध्नुला अहिले म बिस्तारै तपाईँ कहाँ जाँ गएँ है अहिले विशेष गरी हामीले विभिन्न चरणमा विभिन्न क्षेत्रमा स्थापितहरूलाई ल्याएर यहाँ कुरा गर्ने गरेका छौँ तर आजको यो कोसिस चाहिँ के हो भने भोलि अन्तर्राष्ट्रिय युवा दिवस हुँदै गर्दा एकजना यस्तो महिला जहाँ चाहिँ ग्रामीण भेगमा रहेर पनि आफूलाई मात्र होइन आफ्नो सेरोफेरोलाई पनि हेर्ने गर्छ बुझ्ने गर्छ अहिले त आफ्नै नेतृत्वमा उद्यम पनि गरिरहेको अवस्था चाहिँ छ यस्ता महिलाले यदि साँच्चीकै महिला पैसा कमाउन सफल हुने कि नेतृत्व लिन समर्थ हुने भन्ने सवालमा ग्रामीण भेगले कसरी सोच्दो रहेछ त किनभने अहिले देशमा त यो मतदाता भन्दा पनि राजनैतिक कार्यकर्ता धेरै छ भन्ने पनि छ है तपाईँ त अहिले राजनीतिक क्षेत्रमा पनि अलि सक्रिय हुनुहुन्छ तपाईँलाई अलिक बढी थाहा होला ल यदि त्यसो हो भने म कसरी गएँ भने तपाईँ त राजनीति कर्मी भनेर पनि चिनिने त्यसपछि उद्यमी भनेर पनि चिनिने अनि व्यापारी भनेर पनि चिनिने अनि सामाजिक क्षेत्रमा पनि तपाईँको आफ्नो परिचय निर्माण गर्दै हुनुहुन्छ अनि चिनाउन चाहिँ कसरी खोज्नुहुन्छ तपाईँलाई आफूले मैले आफूलाई चिनाउन खोज्दाखेरि म एउटा व्यवसाय हो
व्यवसाय गर्दै जाँदाखेरि अहिले अब व्यवसायबाट अलिकति फड्को मारेर व्यवसायिक पनि मेरो छँदैछ र त्यस बाहेक एउटा अब अहिले समय सान्दर्भिक समयको माग पनि भन्नुपर्छ र मैले आफूलाई एउटा उद्यमतिर सुरु गरेको पनि मैले 5 वर्ष भइसक्यो यसले एउटा बाटो बनाइसकेको छ र त्यो बाटोमा म अगाडि बढ्छु अहिले ग्राभल बन्दै छ कि अलि अलिकति अगाडि बढिसकेको छ सर ल त्यसो हो भने त्यही त मैले यहाँलाई भने तपाईँको त्यो बहुल भूमिकाहरू छ ग्रामीण क्षेत्रमा रहे तापनि है तर तपाईँले आफूलाई चिनाउन चाहिँ एउटा उद्यमीको रूपमा चिनाउन चाहनुहुन्छ कि एउटा व्यापारीको रूपमा चिनाउन चाहनुहुन्छ कि अथवा राजनैतिक कर्मीको रूपमा चिनाउन चाहनुहुन्छ कि अथवा सामाजिक क्षेत्रमा सक्रिय नागरिकको रूपमा चिनाउन चाहनुहुन्छ कि अथवा कुनै अरू यस्तो परिचय छ मैले आफूलाई चिनाउनु पर्दा एउटा अहिले म आफूलाई एउटा युवा भन्छु होइन मेरो उमेरको हिसाबले मैले आफ्नो व्यवसायलाई साथसाथै व्यवसाय मेरो घर बच्चाहरू र घर परिवार साथसाथै एउटा उद्यम व्यवसाय आफ्नो हेर्दै र अनि सामाजिक काममा पनि जोडिएर एउटा सबै क्षेत्रमा एउटा आफ्नो भूमिका आफ्नो सोच पनि हुनुपर्छ यो सोचलाई मैले सँगसँगै अगाडि बढाएर हिँडेको अवस्था ल त्यसो हो भने उद्यमी नै भनेर चिनाउन चाहेको चाहिँ किन हो त फेरि उद्यमी म एउटा व्यवसाय भन्छु सर मैले होइन व्यवसाय गर्दा गर्दै मेरो व्यवसाय अहिले पनि छँदैछ त्यो व्यवसाय जुन गरिराखेको थिएँ त्यो थिएँ व्यवसाय गर्दा गर्दै के हुन्छ भने एउटा समयको माग पनि हुन्छ र समयअनुसारको एउटा कुनै व्यवसाय गरिराख्दाखेरि र व्यवसाय गरेर बसिरहेकै बेलामा अनि यो आफ्नो जग्गा जमिन जुन खाली रहेको पनि अवस्था थियो त्यो अनुसारको एउटा समाचार पनि जो हाम्रो फुलकै कुराले मैले अलिकति यो उद्यमतिर लाग्न मलाई प्रेरणा दिएको हो जो फुल होइन हाम्रो नेपालमा अब तिहार लागिसकेपछि तिहारको लागि यति फुल बाहिरबाट भित्रिने भित्रिने भन्ने यो समाचार आइसकेपछि मैले पसल गर्दा गर्दै यसरी फुल आउने रहेछ हाम्रो नेपालमा भने हाम्रो नेपालमा फुल हुन्छ कि हुन्न होला त्यहाँबाट नै मेरो यो उद्यमतिर त्यहाँबाट सुरु भएको र मैले सुरुमा यो उद्यम गर्दाखेरि पहिला फुल नै रोपेको हो 10 कट्ठामा फुल रोप्यो फुल रोपिसकेपछि मैले आफ्नो सोचले मात्रै भएन कि अब एउटा समूह बनाएर रोपौँ समूह बनाएर काम गर्दाखेरि राम्रो हुन्छ त्यसमा पनि अब दिदीबहिनीलाई नै समेट्नुपर्छ भन्ने लाग्यो मलाई र हामी 5 जना दिदीबहिनी मिलेर एउटा कुशल मङ्गल एग्रो फार्म भनेर सुरु गर्नुभयो सुरु गऱ्यौँ दर्ता गऱ्यौँ र अनि हामीले काम सुरु गरेको 75 सालदेखि र अहिले आएर हाम्रो व्यवसाय अब 4-5 वर्ष अगाडि बढिसकेको छ र यति यो यतिको समयमा आउँदाखेरि अहिले मेरो उद्यममा 8 जना अप्रत्यक्ष रूपमा अरू पनि हुनुहुन्छ होला तर 8 जनाले प्रत्यक्ष रूपमा रोजगारी पनि पाइराख्नु भएको छ र मेरो उत्पादन हाम्रो उत्पादन पनि बढिरहेको छ र डेली दैनिक बिक्रीहरू पनि हाम्रो आफ्नै बिक्री केन्द्रमा आउने गरेको छ ल त्यो त एउटा अहिले तपाईँको उद्यम चलिरहेको परिस्थिति चाहिँ भयो अब भलवाडी आफैमा बिस्तारै यो अर्ध सहरीकृत जस्तो देखिन्छ होइन अथवा सहरीकृत हुँदै गरेको जस्तो चाहिँ देखिन्छ जहाँ साज सज्जा यस्ता नर्सरी उत्पादनहरूको बढी माग हुनु स्वाभाविक कुरा हो ल तपाईँलाई शुभकामना छ है धेरै प्रगति गर्न सक्नुहोस् तपाईँले अब विशेष गरी फ्रिज अनि टिभीहरू पनि यहाँहरूले राख्नु भएको छ पङ्खाहरू विभिन्न यस्ता किसिमका चाहिँ होइन घरायसी सामान हो राखिरहनु भएको छ कुन चाहिँ नर्सरीतिर अलिक बढी बिक्री हुँदाखेरि खुसी हुन् लाग्छ कि यतापट्टि अलिक बढी बिक्री हुँदा अलिक बढी खुसी लाग्छ व्यवसायलाई त जुन किसिमबाट पनि आफूले लगानी गरेको क्षेत्रबाट जुन क्षेत्रबाट आए पनि एउटा लाभ हुनु पर्छ लाभ हुनुपर्छ र भएकोमा त खुसी नै लाग्छ र व्यवसाय र उद्यमलाई हेर्ने हो भने सर अब एउटा व्यवसाय भनेको अब सीमित एउटा त्यसलाई नाफा राखेर त्यसलाई बिक्री गरिन्छ र त्यसबाट आय आर्जन गरिन्छ र त्यसमा त ल मिहिनेत त त्यसमा पनि छ तर यो उद्यममा आफ्नै खालको एउटा माया ममता है अनि जरैदेखि यसलाई अलिकति बढी मिहिनेत जो व्यवसाय गर्नुभन्दा उद्यम गर्नुमा अलि बढी लगाव पनि छ मिहिनेत पनि छ र माया पनि छ एउटा कसैले भनेको मलाई अहिले पनि याद छ कि
यो उद्यमीहरुले जहाँ उत्पादनसँग जोडिया हुन्छ त्यहाँ भावना सिचिएको हुन्छ भन्छ माया सिचिएको हुन्छ भन्छ तर व्यापार गर्नेहरु अरुको सामान बिक्री गर्नेहरुमा चाहिँ त्यहाँ भावना माया होइन रे त्यहाँ दिमाग सिचिएको हुन्छ भन्छ कि हैन बुद्धि सिचिएको हुन्छ कसरी हुन्छ त्यहाँ देखि सकेसम्म बढी चाहिँ मार्जिन गर्न सक्यौ भने हजुर हजुर यतिसो भए त तपाईलाई के भनौ के भन्न न भन्न रुचाउनु हुन्छ तपाई व्यापारी भन्न रुचाउनु हुन्छ कि उद्यमी भन्न रुचाउनु हुन्छ उनी त भनि सक्नु भयो तपाई उद्यमी हुन रुचाउँछु भनेर हजुर अनि यो दुईटामा चाहिँ के चाहिँ फरक हुँदो रहेछ है तपाईको त्यही छेउमै नर्सरी पनि छ त्यही छेउमै तपाईको अर्को व्यापारिक प्रतिष्ठान पनि छ यस्तो व्यवसायमा अब मैले एउटा पसलमा अब टिभी फ्रिज बेचे भने त्यसको पनि जिम्मेवारी हुन्छ हैन टिभी फ्रिज बेच्यो त्यसको यति वर्ष वारेन्टी ग्यारेन्टी भन्ने पनि हुन्छ सर हैन त्यसको रेस्पोन्सिबिलिटी हामीले लिनु पर्छ किनकि त्यसको वारेन्टी पिरियडमा त्यसमा समस्या आयो भने त्यसमा पनि भूमिका त हुन्छ जवाफदेही हुनु पर्यो हजुर तर उद्यममा कस्तो हुन्छ भने उद्यममा त्यो बेचेपछि त्यसमा समस्या नआइदिए अब त्यसको सीमित समय हुन्छ हैन व्यवसायमा अब उद्यममा के हुन्छ भने अनि समयसम्म अनि यसको प्रतिक्रिया पछिसम्म आउँस भविष्यसम्म यसको जाओस् हैन कुशल मंगल नर्सरीको भनेर अनि कस्तो हुन्छ भने एउटा बिरुवा कुशल मंगल नर्सरीबाट लानु भएको छ भने अनि जस्तै आफकै एउटा बिरुवा मानम अथवा कुनै फलफूलको बिरुवा फूलको पनि मानम फल्ना ठाउँबाट लिएर आएको यति राम्रो भयो अनि आफू गएर हेर्दाखेरि अनि त्यहाँ हुर्किराखेको देख्दा फलिराखेको देख्दाखेरि त्यतिखेर पाउने त्यो खुसी त्यसमा फरक रहेछ सर त्यो भावनामा जोडिएको हुँदो रहेछ सही कुरा हो है अब फेरि तपाईँ त आमा पनि हो है त्यो आमासँग जोडिएको त्यो मातृत्व प्रेम चाहिँ त्यो बिछट्टै त्यो अतुलनीय हुन्छ हजुर ल अब म बिस्तारै म तपाईँलाई विषयको बिचतिर तान्छु है आज हामीले विशेष गरी ग्रामीण भेगको सवालमा महिलाहरूलाई हेर्न कोसिस गर्दैछौँ त्यो पनि केमा भन्दा पैसा कमाउन सफल हुने कि नेतृत्व लिन समर्थ हुने भन्नेमा आउँदैछौँ तपाईँलाई यसो सरस्वती आफूले हेर्दाखेरि तपाईँ त विभिन्न क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ ग्रामीण भेगमा अथवा गाउँमा तपाईँको क्षेत्रमा महिलाहरूको अवस्था होइन तपाईँले बुझेको हिसाबले अथवा महिलाले कसरी आफूलाई बुझिरहेको कस्तो अवस्था छ जस्तो लाग्छ तपाईँलाई यो नेतृत्व र अनि पैसा आम्दानी आय आर्जनसँग जोडिने कुरा गर्नुभयो त्यो गर्दाखेरि एउटा नेतृत्व बिना नेतृत्व अब आय आर्जन गर्न गाह्रो छ हो सानो पसल दिएर सानो मार्केटमा गर्नु कुरा अब एउटा सानो लिएर आएर गर्न सकिन्छ त्यसलाई अलिकति बढी अलिकति माथिसम्म र आफूले पनि गरेर अरूलाई पनि दुई चारजनालाई रोजगारी दिउँ भन्नको लागि एउटा नेतृत्व हुनैपर्छ नेतृत्व गरेर एउटा आफ्नो टोल समाज छिमेक गर्दै एउटा ओडा होइन नगरपालिकासम्म जाने भन्ने हिसाबले जुन व्यवसाय गरिन्छ त्यसको लागि नेतृत्व नै चाहिन्छ त्यही नेतृत्व चाहिने कारणले म एउटा आफ्नो व्यवसाय सँगसँगै आफ्नो घर व्यवसाय हेरेर पनि म सामाजिक काममा पनि जोडिन मन लाग्ने अनि त्यसरी जोडिँदै जाने गरेर अनि यसमा सामाजिक काममा जोडिनु पर्दाखेरि पनि एउटा फेरि राजनीतिक कुराले पनि भूमिका खेलेको हुँदो रहेछ होइन अब हरेक आफ्नो आफ्नो एउटा राजनीतिक आस्था हुन्छ मैले राजनीतिक आस्थामा आफ्नो आस्था राख्दै र सामाजिक कामलाई पनि सँगसँगै नेतृत्व लिएर अगाडि बढिरहेको ल म त यहाँ आउँछु तर तपाईँले राजनीतिक कुरा निकाल्दै गर्दा मलाई एउटा कुरा चाहिँ याद भयो तपाईँहरूले एउटा बिरुवा कहीँबाट ल्याउनु पर्यो भने यतिको उठाएर ल्याउनुहुन्छ कि त्यसको बारेमा धेरै कुरा बुझेर ल्याउनुहुन्छ त्यसको लागि त एउटा बिरुवा हामीले अब एउटा उद्यमको लागि एउटा बिरुवा दुईवटा बिरुवा भन्ने कुरा त्यसरी त हुँदैन होइन अथवा कुनै नयाँ प्रकृतिको बिरुवा ल्याउनु पर्यो भने राम्रो लागेर मात्रै ल्याउनुहुन्छ कि त्यसको बारेमा अलिक बृहत् तरिकाले बुझेर बृहत् तरिकाले बुझेर सर यो हामीले नर्सरी गर्नुभन्दा पहिला नै भिजिटिङ गरेर धेरै अब हाम्रो चार पाँचवटा ठाउँबाट पनि आउँछ इन्डियाबाट पनि आउँछ त्यसमा बुझेर त्यो केही अनुभव लिएर नै गर्नुपर्ने ल हेर्नुहोस् न मैले सोध्न खोजेको कुरा चाहिँ के हो भने एउटा नर्सरी सञ्चालकले त कुनै नयाँ बिरुवालाई भित्राउँदाखेरि त्यसको बजारदेखि लिएर त्यसको गुणदेखि लिएर त्यो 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 पर्य जलवायुसँग मिल्छ कि मिल्दैन होइन त्यो क्लाइमेटसँग मिल्छ कि मिल्दैन यी सब कुराहरूलाई बुझेर अनि बल्ल भित्राउने गर्छ तथा तपाईँ त राजनैतिक क्षेत्रमा हुनुहुन्छ के हामीले नेताहरू छान्दा देश बनाउनेहरू छान्दा यस्तै तरिकाले परख्ने गर्छौँ तपाईँले त्यस्तै परख्ने गर्नुहुन्छ
होइन मैले नेता भनेर राजनीतिक भनेर मैले एउटा नेतृत्व गरेर नेता बन्छु ठुलो नेता बन्छु भन्ने होइन त्यो त्यो पाटो फरक भयो मैले तपाईँ कुन दलमा हुनुहुन्छ भनेर पनि म सोधिनँ अहिले होइन मेरो प्रश्न चाहिँ के हो भने ग्रामीण भेगमा के कसरी मैले सोधेको के हो भने एउटा बिरुवालाई ल्याउँदाखेरि त हामी त्यस्तो जाँच पडताल गरेर ल्याउँछौँ होइन जाँच परीक्षण गरेर यहाँ त देश बनाउन दिइराखेको मान्छेहरूलाई छनौट गर्दाखेरि हामी किन चाहिँ गम्भीर हुन सक्दैनौँ भन्न खोजेको कि हजुर त्यो त गम्भीर हुन सक्नु पनि पर्छ नसकेकै कारण अब जुन जति हुनुपर्ने कामहरू विकासका कामहरू जो हामीले अब चाहिरहेका छौँ त्यो भइरहेको छैन र अहिले त राजनीतिमा अलिकति मान्छेलाई निराशा लाग्ने पनि छ मलाई त्यसरी राजनीति भनेर यसमा अब व्यवसायसँग राजनीति जोडिएको हुँदैन र मैले आफ्नो इच्छा भएर म जोडिएको आफ्नो पर्सनल कुरा यो त यो त वैयक्तिक कुरा तपाईँको आफ्नो छनौट र अधिकारको कुरा भयो एउटा किन हामीले यस्तो गर्छौँ होला भन्ने मात्रै मेरो जिज्ञासा हो तपाईँ अब ग्रामीण भेगमा कस्तो हुने गर्छ भनेर मात्रै बुझ्न खोजेको हो जस्तो अब मैले यो तपाईँलाई सोद्धा तपाईँ कस्तो मान्नुहुन्छ म तपाईँको दल कुन हो भनेर पनि म सोद्दिनँ होइन म त्यस त्यतापट्टि मेरो चासो पनि गहिरो रहेन तर मलाई के चाहिँ चासो छ भने के तपाईँ जुन दलमा हुनुहुन्छ तपाईँ खुसी हुनुहुन्छ अहिले यो सबै देशको परिस्थिति देख्दाखेरि दलमा आफ्नो दल एउटा आफैमा कुनै दोषी छैन सर होइन त्यसमा गर्ने व्यक्तिहरू हुन्छन् व्यक्ति विशेषले अब कोही अब राम्रो गर्छु भनेरै हिँड्दा हिँड्दै पनि उहाँहरूले गर्न नसकेको अवस्था पनि छ भने अब कसैले गर्दै जाँदाखेरि नराम्रो भएको अवस्था पनि होला अब दल कुनै आफैमा गलत छैन हो र त्यो त अब बस त कहाँ गल्ती हुन्छ र त्यो ड्राइभरले कता लैजान्छ भन्ने भन्ने न हो नि है तर त्यो ड्राइभरहरूलाई तपाईँले आम महिलाको तर्फबाट केही सुझाव दिनु पऱ्यो भने के दिनुहुन्छ दलहरूलाई मैले आफ्नो तर्फबाट त्यो ड्राइभरहरूलाई कि होइन अब त्यो त्यो बसलाई त किन दिनु पऱ्यो र एउटा नेतृत्वलाई नेतृत्वलाई नेतृत्वमा अब आफू पनि त्यसमा भएको भएर अब यसरी भएका हुन्छन् काम गर्दै जाँदा गल्तीहरू हुने हुन्छन् तिनीहरूको विश्लेषण भइरहेको पनि हुन्छ होइन दलमा कार्यक्रममा भइरहेको पनि हुन्छ र मान्छे गल्ती भइसकेपछि अनि त्यसलाई सच्याउनु पनि पर्छ तिनीहरू कुराहरू अब यिनै कुरा माझिँदै पनि जाँदै गरेका पनि छन् र समयले पनि एउटा समय पनि हुन्छ मैले तपाईँलाई तिनवटा सुझाव दिनुहोस् भनेको के दिनुहुन्छ होला एउटा आम महिला तर्फबाट अलिक बुझ्ने त्यो देशै चलाउनेहरूलाई त यसरी पनि ग्रामीण महिलाले सोच्दो रहेछ भन्ने थाहा होस् न त्यसरी भन्नुपर्दाखेरि त अब मेन देशको विकासको लागि र एउटा तल्लो वर्ग अब एउटा विकास कसरी हुन्छ देशको नेतृत्व गर्ने कुरामा त हाम्रो कृषि प्रधान देश होइन त्यसरी नै मेन हेर्नु पर्दाखेरि कृषि प्रधान देश भनिन्छ कृषिमा कतिको भूमिका छ कि छैन होइन सरकारबाट ती कुराहरू एउटा नारा एकातिर छ भने काम एकातिर भएको जस्तो मलाई लाग्दैन पहिला त त्यो जे बोल्छौ त्यो गर भन्नुहुन्छ हजुर जुन आफ्नो देशमा जुन सम्भावना छ त्यतातिर गएर अनि त्यसमा सर्च गरेर त्यस्तातिर लाग्यो भने विकास छिटो हुन्थ्यो होला होइन एउटा आफ्नो अब एउटा कृषि प्रधान देश भनिन्छ भने हाम्रो देशलाई एउटा पानी पनि पानीबाट अब बिजुली निकाल्नको लागि प्रशस्त पानी भएको देश भनेर चिनिन्छ भने हाम्रो नेतृत्व गर्ने नेताहरू जो हुनुहुन्छ अग्रपन्थीमा हुनुहुन्छ उहाँहरूले यी कुराहरूमा ध्यान दिएर अनि त्यही अनुसारको कामहरू गर्नुहुन्थ्यो भने देश विकासमा अनि त्यसपछि रोजगारी सिर्जना युवाहरूको लागि पनि धेरै काम अगाडि बढ्न सक्थ्यो होला तर ती सम्भावना एकातिर अब काम गर्ने शैली अब विचार अनि एउटा अनुशासन नियम नभएर हो कि अब त्यसमा अलिकति तपाईँ त कुनै दलको प्रदेशको प्रतिनिधि पनि हो है ठिक मान्छेलाई छान्नुहोस् त्यो विवेक प्राप्त होस् हजुर ठिक मान्छेलाई अब आफ्नो नेतृत्वबाट त ठिक मान्छे नै भनेर छानिराखेका हुन्छ सबैले पनि र गर्दै जाँदाखेरि अब जानी जानी गल्ती गर्नु त्यो मूर्खता हो होइन नजानेर काम गर्दाखेरि एउटा सीमित समयमा गर्नु पर्दाखेरि अब गर्छु भन्दा भन्दै पनि तिनीहरू कुराहरू पछाडि परेको हुनसक्छ र त्यो सधैँ ती गल्तीहरू दोहोऱ्याउनुहुन्न अब सचेत हुनुपर्छ प्रजातन्त्र आएकै अहिले 60-70 वर्ष भइसक्यो कहिले कहिले गर्छ होला भनेर आशा गर्ने है हजुर अलिकति परिवर्तन आफैबाट सुरु हुनुपर्ने हुन्छ त्यो गणतन्त्र पनि आइसक्यो आइसक्यो लखर आजको यो विषय त हाम्रो होइन तपाईँ
तपाईको संलग्नता कुन राजनैतिक क्षेत्रमा छ भन्ने लागेर म पनि मात्र सोधेको हो। पैसा की कुरा गराउन त त्यसै भए एकपटक हैन, कहिलेकाहीँ पैसा सँग खुशी जोडिन्छ, पैसा सँग सुख जोडिन्छ, पैसालाई नै समृद्धिको सबै आधार हो भनेर अहिलेको जेनेरेसन त त्यसरी नै दगुरिरहेको हामी देख्छौं। आज हामी पैसा र सामर्थ्यको कुरा गर्दै छौं नि त, त्यसकारणले पनि यो म त यहाँलाई सोध्दै छु, के भन्नुहुन्छ है? यहाँको विचार मात्रै, यहाँको आफ्नो विचार, अब हामीसँग धेरै समय पनि छैन। एउटा महिलाको लागि खुशी के होला, सुख के होला, यदि त्यो भन्दा अलि अहिलेको यो जीवन दैनिकीलाई हेर्ने भने समृद्धि के होला भनेर मैले तपाईको आफ्नो नितान्त विचार, यो ग्रामीण महिला जहाँ चाहिँ सजग महिलाको आँखाले हेर्दाखेरि अथवा ग्रामीण महिलाहरूले यी सब तिनवटा कुरालाई कसरी बुझ्छ भनेर तपाईँको आफ्नो अब्जर्भेसन, तपाईँले देख्नु भएको, भेट्नु भएको अनुभव सुन्नु हामीले चाह्यौँ भने के भन्नुहुन्छ? पैसा एउटा नभई नहुने र अति आवश्यक चिज पनि हो र पैसा व्यवसाय आफ्नो लागि अब सबैले आफ्नो आफ्नो काम गरिरहेकै हुन्छौँ, पैसाकै लागि गर्छौँ भने र पैसा साथसाथै आफ्नो व्यवसाय साथसाथै सामाजिक एउटा स्वेच्छा आफ्नो मनमा इच्छा पनि हुनुपर्छ र आफ्नो काम साथसाथै सामाजिक अनि देशको लागि अनि भविष्यका युवाहरूको लागि आफ्ना बच्चाहरूको लागि पनि सोचेर पनि काम गर्नु चाहिँ पैसा मात्रै भएर पनि अनि त्यो सबै सुखी भएको भन्ने पनि हुँदैन। अब सबै कुरा परिपूरक हुन्छन् एकअर्कामा, एउटा पैसा भएर पनि सामाजिक क्षेत्रमा होइन अनि विकासका क्षेत्रमा आफ्ना भविष्य, यो पैसा त एकचोटि कमाएर कसैलाई पुग्ने त होइन र बच्चाहरूको भविष्यको लागि र आफूलाई भइसक्यो भने आफू सेटलमेन्ट भइसक्यो, आफू व्यवसायमा स्थापित भइयो भने अरू दिदीबहिनीहरूलाई, अरू साथीभाइलाई, आफ्नो जेनेरेसनलाई कसरी अगाडि बढाउने भन्ने कुरा पनि आफैमा पनि एउटा स्वेच्छाले हुने चिज पनि हो। ल त्यसो भए एउटा महिलाले पहिचान पाउनु, पद पाउनु महत्त्वपूर्ण कुरा हो कि उसले पैसा कमाउने अवसर मात्रै पाउनु महत्त्वपूर्ण कुरा हो? पैसा कमाउने अवसर पायो भने नै पैसा कमाउने सर जस्तो लाग्छ होइन, एउटा आफूले आफ्नोमा इच्छा भयो भने ल मैले यो गर्छु भन्ने सोच मनमा आइसकेपछि उसले आफूले पनि कोसिस गरिसकेपछि र त्यसमा रुकावट भएर पनि रुकावट भयो भने पनि त्यसलाई अगाडि बढ्न अलिकति कठिन हुन्छ भने त्यसमा सहकार्य गर्ने साथ पाइयो भने त्यसलाई अझ सजिलोसँग गर्न सकिन्छ। ल त्यसो हो भने ग्रामीण भेगमा महिलाहरूलाई सामर्थ्यशील बनाउनको लागि, अब अहिले हामी युरोप जस्तो सोच्न त सक्दैनौँ, अमेरिका जस्तो सोच्न त सक्दैनौँ, तर हामीसँग जे सम्भव छ, तपाईँहरू पनि त्यही ठाउँबाट उठेर आउनु भएको हो, उठ्दै हुनुहुन्छ, त्यो ग्रामीण भेगको महिलाहरूलाई सामर्थ्यशील बनाउनलाई के चाहिँ न्यूनतम गर्न सकिन्छ होला? त्यो जुन सरकारले पनि हुनसक्ला अथवा यहाँहरू जस्तो अभियान चलाउनेले पनि हुनसक्ला, दलले पनि हुनसक्ला, सामाजिक संस्थाले पनि हुनसक्ला, के चाहिँ गर्नुपर्छ होला? अब सामाजिक, अब सरकारले पनि आफ्नो ठाउँबाट, अब हरेक पालिकाबाट, वडाबाट, अब हरेक वर्ष जस्तै अब अझै अगाडि के गर्नुपर्छ यी कुराहरू नउठेका होइनन्, आएको पनि छन् सुझावहरू, सल्लाह अनुसार अगाडि बढिरहेको पनि छ र आफ्नो आफ्नो व्यवसाय गर्ने व्यवसायहरू पनि आफ्नो तरिकाले जुन पहिलाभन्दा अलि त्यसलाई अलि बढाउने होइन अनि अगाडि बढ्ने, त्यसमा अब जुन अवस्थामा छ त्यसलाई सच्याएर अगाडि बढ्ने कोसिस सबै तहबाट भएको छ भने हामी व्यवसायले पनि, अब एउटा व्यवसाय भन्ने कुरा त्यतिमा एउटा न्युट्रल भएर बराबरमा बसिराख्ने कुरा हुँदैन, एउटा टार्गेट हुन्छ, समय हुन्छ होइन, त्यसलाई योजना बनाएर अगाडि बढिराखिएकै हुन्छ। ल अब हामीसँग दुई एक मिनट मात्रै बाँकी छ, अब करिब करिब अन्त्य अन्त्यमा म यहाँलाई एउटा मात्रै प्रश्न गर्छु। अब यदि यहाँले आफ्नो उद्यमलाई अबको पाँच वर्षपछि हामीले तपाईँको उद्यमलाई कहाँ देख्छौँ भनेर प्रश्न गऱ्यो भने कहाँसम्म सोच्नु भएको छ तपाईँको उद्यमलाई? यो हुन त यसको लामो यात्रा छ, तर मैले पाँच वर्षसम्मको मात्रै हेर्न चाहेँ। हो, एउटा व्यवसाय गर्दाखेरि योजना बनाएरै अगाडि बढ्नु पर्दो रहेछ भन्ने एउटा मैले यही नगरपालिका, हाम्रो तिलोत्तमा नगरपालिकाबाटै पनि भर्खरै एउटा कार्यक्रममा सहभागी हुने मौका पाएँ। त्यसबाट के बुझियो भने
हामीले एउटा योजना बनाएर कुनै पनि काम गर्दाखेरि योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा एकदम व्यवहारिक रूपमा प्र्याक्टिकल गरेर पनि हेऱ्यौँ होइन. छ महिना नौ महिनाको कार्यक्रममा म सहभागी भएँ. त्यही अनुरूप नै मैले अब दुई वर्षको एउटा योजना बनाएर काम पनि सुरु गरिसकेको छु. त्यसमा एउटा स्मार्ट टनल बनाउने मैले योजना थियो र स्मार्ट टनल रेडी पनि भइसकेको छ. स्मार्ट टनल रेडी भइसकेपछि हामीले साना बाहिरबाट आयात गरेर लिएर आएका साना बिरुवाहरूलाई पनि त्यसलाई ग्रोथ गर्ने काम र आफूले उत्पादन गर्न सक्ने बिरुवाहरू पनि त्यसमा त्यो टनलभित्र अहिले जुन हामीले क्रमिक रूपमा गरिराखेको भन्दा दोब्बर गुणा अब उत्पादनहरू हामीले त्यसबाट त्यो टनलबाट गर्न सकिने र अहिले अब हामी प्रत्यक्ष रूपमा आठजनाले रोजगारी पाउनु भएको छ भने दुई वर्षपछि 14-15 जनालाई हामीले रोजगारी दिन सक्ने योजना बनाएको छ. ल यमजी तपाईँ जुन अभियानमा हुनुहुन्छ निरन्तर लाग्नुहोस्. तपाईँलाई शुभकामना छ. तपाईँको सोच तपाईँको प्रयास तपाईँको हितको लागि मात्रै होइन समाज राष्ट्रको हितको लागि पनि त्यसको अंशिया जोडिँदै जानेछ. समय विचारको लागि धेरै धेरै धन्यवाद. यहाँलाई धन्यवाद. आदरणीय दर्शक महानुभाव, महिलाहरू पैसा कमाउन सफल हुने कि नेतृत्वको लागि समर्थ हुने यो सवाल आफैमा असाध्यै पेचिलो छ. तर यदि हामी साँच्चीकै समर्थ हुन सक्यौँ भने सफलता अवसर यी सब कुराहरू बिस्तारै जोडिँदै जान्छ. यसर्थ जबसम्म हामीले महिलाहरूलाई विशेष ग्रामीण महिलाहरूमै समर्थताको एउटा अभ्यास सुरु गर्न सक्दैनौँ तबसम्म मुलुककै विकास सम्भव चाहिँ छैन. यही आग्रह गर्दै यही सन्देश प्रवाह गर्दै बिदा हुन चाहन्छु. नमस्कार.